पहाड़ देखकर बृहत यो रंगमंच जहाँ हरेक कलाकार चढ्नको निम्ति उतावला हुन्छन् महेन्द्र बागदास पनि त्यत्तिकै अत्तालि राख्थ्यो जति तपाईँहरू अत्तालि राख्थ्यो। विशेष गरी म आयोजक मण्डलीलाई अनि हाम्रा एक्जिक्युटिभ सर अनि लगायत श्रद्धा म्याम अन्त सम्पूर्ण आयोजक मण्डलीलाई म धन्यवाद दिन्छु। विशेष गरी यो टिस्टा रङ्गीत जुन चाहिँ एउटा फेस्टिभल छ, योभन्दा अगाडि पनि टी फेस्टिभलमा म आएको थिएँ। टी मात्रै भएर हुँदैन, पानी पनि हुनुपर्दो रहेछ भने टिस्टा रङ्गीत यसपालि गरेको होला जस्तो लाग्यो मलाई। पछाडिबाट फेरि चिनीको आउँछ होला। त विशेष गरी सम्पूर्ण कलाप्रेमी, जातिप्रेमी, माटोप्रेमी सम्पूर्ण दर्शनबिन्द महानुभावहरूलाई यो महेन्द्र बागदासको ह्याप्पी क्रिसमस अनि नयाँ वर्षको शुभकामनाको साथमा सबै सबै सबैलाई एकै मासे नमस्कार, नमस्ते। आवाज आउँदैछ। अघि त फ्युजन हेर्नुभयो, म आउँदाखेरि कन्फ्युजन नहुनुहोस् है। त विशेष गरी अघि मलाई एकदम बढाई चढाइ गर्नुहुँदै थियो, यहाँ महेन्द्र बागदास आउँदैछ, महेन्द्र बागदास आउँदैछ। महेन्द्र बागदास कुनै ठुलो मान्छे होइन, महेन्द्र बागदास त के, महेन्द्र बागदास भन्दा पनि ठुलो कलाकार। यदि तपाईँहरू जस्तो दर्शकवृन्द छैन भने इन्जार बिनाको पाइजामा जस्तै हो, नसमाट्नु नछोड्नु। समाटो भने कसरी काम गर्नु, छोड्नु त डेन्जर, अझ भित्र टार्जन छैन भने झन् डेन्जर। यहाँ 3 फिट माथि उठाइदिनु भयो, तर साँच्चै नै भन्नु हो भने तपाईँहरूको माया प्रेमले गर्दा यहाँसम्म आएको हो म। त विशेष गरी मलाई पर्खिरहनु भएको छ हगी। अब म त फेरि सिधा सिधा मान्छे, कामोतिर जान्दिनँ, व्यङ्ग जे छ बङ्की बङ्गिदिन्छु, भयङ्कर पनि होइन, म पनि त्यो भित्र पसेको छु। आकाशमा थुक्दा सब भन्दा पहिला मलाई लाग्छ नि त्यसको छिटाले चाहिँ तपाईँहरूलाई भेट्छ। 3 बोतल राखेछ, कुन हो कुन बोतल, पाहाडलाई रक्सी न राम सबै हो त्यो। भाइ नहालिदिउँ ल, म दुम्सी चाहिँ होइन फेरि। अनि यो धुवामुखमा पस्यो भने केही त बोल्नु सक्दैन, किन छुक्छुक गरेको फेरि। एकछिन नबाल्दिनुहोस् ल, यो मुखमा पस्छ, त्यहाँ त म साइलेन्स सरमा बोले पनि हुन्छ नि उहाँहरूले के बात गर्नु। त विशेष गरी सबैलाई एकनासी नमस्कार, यो 2 हात जोडेर गरी नमस्कार, 10 औँले नमस्कार, बेला बेलामा 11 औँले नमस्कार पनि हुन्छ, त्यो ऋतिक रोशन नमस्कार। कतिले 2 हात जोडेर गर्छन् नमस्कार, आफ्नो आफ्नो स्टाइल हो, कतिले 2 हात उठाएर गर्छन् नमस्कार, हलो दाजु जाति नै हुनुहुन्छ, आफ्नो आफ्नो स्टाइल। हाम्रो कालेबुङमा चाहिँ फेरि अर्कै नमस्कार हुन्छ, यस ब्र, के भनेको भनेको, खासमा चाहिँ ब्रदरलाई चाहिँ बोन्साइ गरेको रहेछ नि त, प्लान्ट मात्रै बोन्साइ हुन्छ भने त कहाँ हुँदो रहेछ, सबै वर्डहरू पनि बोन्साइ गरेर, यस ब्र। कतिले एउटा हात उठाएर गर्छन् नमस्कार, कतिले हातै नउठाइकन मात्र टाउकोले गर्छन् नमस्कार, अन्त दाजु जाति नै हुनुहुन्छ। कति त हात खुट्टा टाउको के पनि हलाउँदैन, खालि आँखाले मात्र गर्छन् नमस्कार, अन्त बहिनी त्यो चाहिँ डेन्जर नमस्कार हुनु। उताबाट पनि अर्को अहिलेको बहिनीहरूलाई फेरि छड्के केस हुन्छ नि, याद गर्नु भएको छ, यस दाजु भनिदिनु गयो, यो खुल्ला खुल्ला गर्ने नमस्कार, यो खुल्ला खुल्ला गर्ने नमस्कार, नमस्कार गर्ने र नमस्कार थाक्नेको मनभित्र के छ कसैलाई थाहा छैन, बडो गजबको छ यो नमस्कार। यो मेरो व्यक्तिगत विचार हो, तपाईँहरूसँग सेयर गर्न चाहन्छु। भगवान्लाई गर्ने नमस्कार, सीता देखेँ मैले महाकाल बाबा, आस्थाको नमस्कार, पण्डितलाई गर्ने नमस्कार, ग्रह नक्षत्र मिलाइदिनुहोस् न भन्ने नमस्कार, उकिललाई गर्ने नमस्कार, केस मिलाइदिनुहोस् न भन्ने नमस्कार,
डक्टरलाई गर्ने नमस्कार, रोग निको पारिदिनुहोस् न भन्ने नमस्कार, व्यापारीले गर्ने नमस्कार, ग्राहक पट्याउने नमस्कार, पुलिसलाई गर्ने नमस्कार, बडा कम्ती पैसा मिलाइदिनुहोस् न भन्ने नमस्कार, अनि ड्रग एडिक्टले गर्ने नमस्कार, अङ्कल फाइभ बक्स दिनुहोस् न भन्ने नमस्कार, अनि मथुले गर्ने नमस्कार, नमस्ते बडी, हत्तन पत्तक नमस्कार, अनि नेताले भोट अघि गर्ने नमस्कार, अनि नेताले भोट अघि गर्ने नमस्कार, मलाई भोट देऊ म उन्नति दिन्छु भन्ने नमस्कार, भोट जितेपछि हजुर पावरको नमस्कार, हात माथि हुन्छ नि, याद गर्नु भएको छ, त्यो हात मुनि झर्छ भनेर थाहा छैन फेरि प्रहरलाई, फेरि पावरबाट झरेपछि तलै फेरि नमस्ते भाइ, तलको नमस्कार, आ छोडिदिउँ, आफ्नो आफ्नो जग्गाको आफ्नो आफ्नो औदाको आफ्नो आफ्नो स्थितिको आफ्नो आफ्नो नमस्कार, तर आज यो यो टिस्टा रङ्गीत फेस्टिभल जुन चाहिँ पवित्र रङ्ग मञ्चदेखि आज हामी प्रण गरौँ, आज हामी माता बाबालाई साथ लिएर प्रण गरौँ, सिन्चेल मातालाई आशीर्वाद दिएर हामी प्रण गरौँ, हामी देश बचाउने नमस्कारमा बाँचौँ, जाति बचाउने नमस्कारमा बाँचौँ, भाषा बचाउने नमस्कारमा बाँचौँ, संस्कृति बचाउने नमस्कारमा बाँचौँ, संस्कार बचाउने नमस्कारमा बाँचौँ, बाँचौँ त यो देश अनि यो पहाडको पर्यावरण स्वच्छ राख्ने नमस्कारमा, फेरि पनि यो महेन्द्र बागदक्ष सबैलाई एकैनासे नमस्कार, खपडी त छैन त हौ फेरि भनेरै मार्नु पर्ने, त्यो त बिचरा पहिलेदेखि बिग्रेको हो नि त, पिन्टेल भिलेजमा आमातिर बङ्गो भङ्ग हो होइन भनेर ताली मारेर तपाईँहरू हामीहरू नै हो, के बुझेर ताली मारेको भनेर थाहा छैन, ए आमातिर बङ्गो भङ्ग होइन म त भनेको थिएँ दा, के बुझ्यो बुझ्यो गुरामा पनि अत्तालियो सेभेटी नै मैले के भने यिनीहरूलाई भने म्याडम म त हाम्रो बङ्गो भङ्गो होइन भने त खुसी भएर ताली मार्दैछ त फेरि अब के बुझ्यो बुझ्यो त्यस्तो चाहिँ नहोस् तर हाम्रो त खै के हो दुई घन्टामा बिर्सिन्छ के हो त विशेष गरी भन्दैछु व्यङ्ग छ तर यथार्थ पनि छ विशेष गरी के भनेदेखिलाई मन दुखेसो पनि छ बोल्नु पनि पाउनुपर्छ तर पहिरो गयो भनेर मान्छे गालामा हात लाएर त बस्दैन नि त हगि गालामा हात लाएर बसिरहेको छ उसले दुःख छ भने बिस्तारै आउनु पऱ्यो मरौ परेको घर जस्तो भएको छ अहिले तर यसलाई चाहिँ बिस्तारै हामी सच्याउँदै लानुपर्छ अब हामी जिउनुपर्छ हगि सो मस्ट गो अन भनेको जस्तो हामी अगाडि जानुपर्छ नयाँ सालको सुरुवात नयाँ विचारले गरौँ जान्दा जान्दै ड्रग्स अनि एड्सको कारण आफू सित्थैमा नमरौँ भन्दैमा कम्मर 27 गाला 28 हुने गरी नखाउँ म त पाडेर छिट्टो बुझ्छौ फेरि खानु पायो भन्दैमा कम्मर 27 गाला 28 हुने गरी नखाउँ रक्सी खाने पैसाले के हदसम्म गरिब दुखीलाई हेरौँ गरिब दुखीको अवस्था पनि हेर खालि गान्धीको नोट मात्र नहेर गरिब दुखीको अवस्था पनि हेर खालि गान्धीको नोट मात्र नहेर ऐनाको घरभित्र बस्छु भन्ने प्लिज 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 पर्दा नलगाइ लुगा नफेर रियल जिन्दगी त रियलै हुन्छ भाउजूहरू बेसी सिरियल नहेर रियल जिन्दगी त रियलै हुन्छ भाउजूहरू बेसी सिरियल नहेर घरका मुर्खी दाल बराबर भन्दैमा दाजुहरू घर गरी भाउजू नफेर उहिले फिमेलसित बिहा हुन्थ्यो भने अहिले इमेलबाट बिहा हुन्छ कम्प्युटर हो उहिले फिमेलसित बिहा हुन्थ्यो भने अहिले इमेलबाट बिहा हुन्छ उहिले सुहाग रातको दिन मात्रै केटाकेटी भेट हुन्थ्यो भने अहिले टिकट आलेको एक वर्ष अगाडि नानी हुन्छ अहिलेकाहरू आफैलाई फेसबुक भन्छन् अहिलेकाहरू आफैलाई फेसबुक भन्छन् उहिलेकाहरूलाई रफ बुक अरे यो अरे अनुप्रासलाई ध्यान दिनुहोस् अहिलेकाहरू आफैलाई फेसबुक भन्छन् उहिलेकाहरूलाई रफ बुक अरे उहिलेका रक्सी खाने मान्छेहरू जिउँदैछन् अहिलेकाहरू ओडी भएर कति मरे मरे इन्जेक्सनको इन्जेक्सनमै जिन्दगी खेर नफाल इन्जेक्सनको इन्जेक्सनमै जिन्दगी खेर नफाल
एचआईभीले साइनो लाउला है साथी हो, कन्डम बेगर कुनै खेल नखेल। गोर्खा मेरो जाति, गोर्खा मेरो जाति, कञ्चनजङ्घा मेरो शिर, गोर्खा मेरो जाति, कञ्चनजङ्घा मेरो शिर, रमाइलो गर्दै हिँड्छु मनमा जस्तै भए पनि पियो। त साथीभाइ हो, मजाको चिजहरू छ यहाँहरू समक्ष म राख्दैछु। विशेष गरी थुप्रै चिजहरू छ पोखोबाट ल्याएको, समयमा कति पाउँछु होला, अब यहाँ आएपछि त म त निस्किँदिनँ, टाइमर निकाल्नुपर्छ। एनिवे रमाइलो गरौँ, मजा गरौँ, हगि भुल्टुङमा पानी होस् कि नहोस् बोतलमा लाउने पानी हुनै पर्ने, भुल्टुङमा पिउने पानी होस् कि नहोस् बोतलमा हल्लिने पानी हुनै पर्ने, भुइँचालो आओस् कि नआओस् बेलुका रक्सीले मात्नै पर्ने। त्यो दाजुभाइहरू सधैँ सेन्तेरियम र खसीको लिभरमा, दाजुभाइहरू बिहानदेखि सेन्तेरियम र खसीको लिभरमा, दिदी बहिनीहरू चाहिँ घरको दस काम छोडेर जहिले पनि जिरो फिगरमा आउनु। हम लोग का आदमी हिन्दी बोल्नु त्यति आउता नहीं, मजाले हाँस्दैछ कता हो, हम लोग का आदमी हिन्दी बोल्नु त्यति आउता नहीं, सेन्तेरियम देखेपछि के गर्नु दिल है कि मान्ता नहीं। उहिले मान्छे साँपसित खेल्थ्यो भने अहिले मान्छे माउसित खेल्छ, उहिले मान्छे साँपसित खेल्थ्यो भने अहिले मान्छे माउसित खेल्छ। अब पनि गोर्खा जाति नेताहरू गोर्खाल्यान्डको लागि एकजुट भएन भने मैदानेहरूले पेल्छ है पेल्छ। कर्मचारीलाई तलब कहिले पनि नसोध्नु अरे ब्याड ह्याबिट, कर्मचारीलाई तलब कहिले पनि नसोध्नु, यदि जान्न चाह्यो भने गएर केसियरलाई सोध्नु, सबै कुरो थाहा भइहाल्छ। कर्मचारीलाई तलब नसोध्नु, यदि जान्न चाह्यो भने गएर केसियरलाई सोध्नु, सबै कुरो थाहा भइहाल्छ। दिदी बहिनीलाई बिर्सेर पनि उमेर नसोध्नु, दिदी बहिनीलाई बिर्सेर पनि उमेर नसोध्नु, यदि जान्नु चाह्यो भने भोलि बिहानै मुख धुनुको अगाडि भेट्नु, सबै कुरो थाहा भइहाल्छ। त्यसको नाम आइला, बहुत बडा साल भल पहिलो आयो, त्यसको नाम आइला, लाटा सिधाले अलिअलि पाए, बाठोले भरे थैला। पैसा नदेखिन्जेल शिष्टाचार। नमस्ते दाजु, नमस्ते बडी, नमस्ते आनी, नमस्ते बडा, यस अङ्कल गुड मर्निङ। पैसा नदेखिन्जेल शिष्टाचार, पैसा भयो भ्रष्टाचार। थुप्रै केटीहरू देख्दा इज्जतदार, एक्लै भेटे कि बलात्कार। आउँदो साल 2018 त्यस्तो नहोस् भगवान्सित प्रार्थना गरौँ, आउँदो 2018 साल त्यस्तो नहोस् भगवान्सित प्रार्थना गरौँ। मान्छे सबै एउटै सम्झी सद्भावनाको बीज रोपौँ। पूजा अर्चनाले होइन साथी हो पर्यावरण बचाउने काम गरौँ, पूजा अर्चनाले होइन साथी हो पर्यावरण बचाउने काम गरौँ, प्राकृतिक आपदाहरूको सामना गर्न रुख रोप्ने काम गरौँ। त्यसैले म भन्ने गर्छु, जाति बाँचे समाज बाँच्छ, समाज बाँचे देश, जाति बाँचे समाज बाँच्छ, समाज बाँचे देश, जाति समाज देश बचाउने हो भने साथी हो यो देश अनि यो पहाडको पर्यावरण स्वच्छ राखेकै देश। तारी अलिक सेलेको जस्तो छ, त्यसको लागि हतार खेरि म्यामले भन्यो, अबि महिन दाजु तपाईँ त 28 तारिक आउनुहुन्छ, हुन्छ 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 म आउँछु, ला हतार भयो। औ यो घरको कुरा भन्दैछु मैले तपाईँलाई, औ बुढिया तिमीहरू पेन्ट ल्याउनु, म लाउनु, माथिबाट फोन आयो मलाई, आज प्रोग्राम भएछ मलाई थाहै छैन, लु न छिटो ल्याउनु, तपाईँको त बोली भन्दै थियो, तिमी ल्याउनु न हौ, कति बोलिरहेको बित्थामा प्याटेन्टबाट बोल्नु मात्रै जान्दछ, कुनै तपाईँको कुन कति जिचो होइन
माफ गर्नुहुन्न, यो घरको कुरा है, यो फ्याक्सिस ओके, यो शब्द युज गरेँ। अब त्यही नै भन्छ के गर्नु है, जति पनि टाइल हामी दिएर त्यही हुन्छ। ल्याउँ न पेन्ट भने, पेन्ट लगाएँ मैले, हतार हतार पेन्ट लगाएँ यहाँ, एकदम पेन्ट लगाएँ त मरि गएछ हतारको बेलामा, यहाँ त टाकै छैन रहेछ पेन्ट। औ यो त पेन्टको टाक छैन त अन्त, अन्त अरू सबै धुएँ त सुक्नु पनि त टाइम लाग्छ अन्त। के गर्नु हो त, फेरि फोन आयो भने सरदा म्यामले फोन गर्नु, हजुर मैले दाजु तपाईँ हुन्छ म्याडम म आउँदैछु म पेन्ट लाउँदैछु, हजुर भने म्याडम छ परेन, पुरै मिलेन नि, म आउँदैछु पेन्ट लाउँदैछु त्यो भन्ने दरकार छैन, तर मिक्स भएको क्या दुईपट्टि भएको गर्नु भयो। ए सरी म्याम, सरी सरी, कुन हो छिटो के गर्नु, अनि तपाईँ खोल्नु त म यहीँ सिलाइदिन्छु। होइन हतार हुन्छ म यहीँ सिलाइदिउँ भने, के भएको जिउ त मान्छे सिलाउँदैन, नगरौँ नि त्यस्तो, खोल्नुहोस् त पेन्ट म खोल्छु नि, भ्याउँदै भ्याउँथ्यो एक त मलाई जाडो लाग्छ, मैले इनर पनि लगाएको छुइनँ, ए भगवान् यो मान्छे त तपाईँको त के हो, जहिले पनि प्रणाम गर्ने भन्छ के खालको मान्छे हो, अस्ति पनि मैले सुनेको अगाडिको चेन खुल्दै थिएँ अरे, न बोले न हौ यहाँ सिलाइदेऊ फ्याक्ट्री बेसी खोज हाउसमा खो सिलाउँदै थियो, फोन आयो, हेलो दाजु हिँड्नु भयो, अँ म्याडम म हिँडेँ म एकछिन आएको, म्याडम पनि छक्क पऱ्यो, ला दाजु के भयो तपाईँलाई, होइन म्याडम तपाईँलाई होइन के गरेको कहाँ मासुसँग सिलाएको भरे नम्बर वान पछि म कसरी जानु, कोनी तपाईँको कोनी भगवान् खै खोल भन्दा पनि होइन ती सिलाइदियो भन्छ के हो, अब एकछिन त दुख्यो हुरुकै भयो एकछिनमा, बुढियाले फेरि भयो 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 तपाईँ हिँड्ने बेला, अब आइन्दादेखि यस्तो नगर है यहाँ तपाईँ, तपाईँलाई सधैँ हिँड्ने मान्छे के हो, अलिकति अलिक स्मार्ट हुनुपर्छ नि यस्तो यो कुरोमा त, अन्त ल ल भयो भयो अत्ता मरे नानीको त्यो जोनसन क्रिम अलिकति लगाइदियो, ठुलोको त भएको भयो के, बुढियाले मलाई भन्यो अलिक सेन्टिमेन्टल भयो, तपाईँले म एउटा कुरा भन्छु ल भन भन छिटो भन्नु, म जाइहाल्नु पर्छ गाडी पाउँदिनँ फेरि म त्यहाँ, फेरि आधा घन्टा बस्नुपर्छ सेन्टिकेटमा, फेरि टाइम लाग्छ, होइन तपाईँको जहिले पनि यस्तै हुन्छ कि, मलाई होइन तपाईँ मात्रै होइन सायद अरू मरदहरू पनि त्यस्तै होला, म एउटा कुरा म तपाईँलाई भन्छु कि तपाईँले प्रोग्राममै भन्नुहोस् यो चिज, होइन के भयो तिमीलाई, होइन भन्नुहोस् तपाईँ, यदि यो संसारमा नि हामी अरू जातिहरू नभएको भए चाहिँ नि तपाईँ मरदहरूको पेन्टको बटन चाहिँ कसले लगाइदिन्थ्यो होला, भगवान् अरू बेला लभ गरौँ न भन्दा मान्थ्यो नि त, अहिले के छ के खालको छ तिमी सेन्टिमेन्टल भएको के अरे फेरि भन त, होइन यो संसारमा नि यदि हामी औरतहरू नभएको भए चाहिँ नि तपाईँ मरदहरूको पेन्टको बटन चाहिँ कसले लगाइदिन्थ्यो होला, मलाई पनि रिस उठिरहेको, यदि यो संसारमा नि तिमी औरतहरूकै नभएको भए नि मरदहरूलाई पेन्ट लाउने दरकारै हुने थिएन, केटाहरू मेरो सपोर्टमा छ, दिदी बहिनीहरू त सपोर्ट नै हुनु पऱ्यो, अहिले ठुल्ठुलो कुरा गरेँ म घरमा गएर च्याफु लक हुन्छ पाउँदिनँ फेरि, एनिवे यो मजाको चिजहरू यहाँ समक्ष है, र विशेष गरी आज त म त कहाँबाट सुरु गरौँ गरौँ भयो कमेडी नि, अब मलाई मेरो एकजना सर हुनुहुन्छ सिके श्रेष्ठ चिन्नुहुन्छ होला, उहाँ नाट्यभूषण महेन्द्र तिमी त यसरी प्रोग्राम गर्छौ तर कहाँनिर कसरी बोल्नु यो कुरा सिकिरहेको है भनेर उहाँले मलाई भन्नुभएको थियो हगि, त्यो चाहिँ के भन्दाखेरि जस्तो को मान्छेसँग कसरी गफ गर्नु त्यो चिजहरू याद गर है भने सर कसरी भने मैले, यदि आलुवालासँग भेट्यो भने त्यो आलुवालिया होइन है फेरि नबुझ्नुहोस् त्यो फेरि आलुवालिया सक्यो अब उता, आलुवालासँग भेट्दा आलुको कुरा गर्नु, मैदावालासँग भेट्दा मैदाको कुरा गर्नु, आलुसँग आलुवालासँग भेट्दा यताको आलु भुटानको आलु चेपको आलु तितो आलु मिठो आलु मसिनो आलु, आलुवालासँग भेट्दा आलुको कुरा गर्नु, मैदावालासँग भेट्दा मैदाको कुरा गर्नु, खस्रो मैदा सेतो मैदा एकदमै सेतो मैदा, मैदावालासँग भेट्दा मैदाको कुरा गर्नु, आलुवालासँग भेट्दा आलुको कुरा गर्नु, को इन्सिडेन्टले दुईजना भेट भयो भने सिङ्गाडाको कुरा गर्नु भने त आज म सबै त्यो सिङ्गा सिङ्गाडाकै कुरा हुन्छ होला बेसी, यहाँ समक्ष म धेरै धेरै मजा मजाको चिज छ हगि, अस्ति स्ट्राइक भयो तपाईँलाई याद छ, कति दुःख पायो यो भरे मेरो लास्ट आइटममा छ, म गीतमा तपाईँहरूलाई बताउँछु, त कहीँ कतै मन दुखेको छ, धेरै मन दुखेको छ, तर गोर्खा जाति जस्तै परिस्थितिमा पनि रमाउनु सक्ने जस्तै परिस्थितिमा पनि बाँच्न सक्दै 105 दिन 4 दिन स्ट्राइक भयो, कोही भोकै मरेको छ, मर्यो कोही,
बर बेसी खाएर फुड पोइजन भयो होला। अझै दुई तिन सौ दिन भयो पाँच छ हाम्रो मान्छे पाहाडमा त्यस्तो सह छ त्यस्तो आशीर्वाद छ हगि। यहाँको एउटा चिज म यहाँ समक्ष राख्छु, अब त्यो कतिकै त आफ्नो पनि तर्का हुन्छ, कोही छ अबि नजान त्यहाँ बम पड्किँदैछ नजान त्यहाँ छोराहरू अबुई जानुपर्छ नि एकदम हाम्रो अब पड्काउने भत्काउने अर्कै छ कसले पनि चिन्दैन। फेरि त्यस्तो अर्को क्यारेक्टर बुढो मान्छे आगो ताप्दैछ घरको अङ्कलहरू के त अलिक राखे साथी खालको नि ताप्दैछ आगो ताप्दैछ गर्छ हाम्रो केटाहरूले गर्छ आगो ताप्दैछ गर्छ हाम्रो केटाहरूले गर्दैछ अब गर्ने अर्कै छ। एक दिन त्यही गाउँमा रेड परेछ त्यही बडालाई सिआरपीले कुट्दै लाँदो रहेछ बडा के भयो बडा केटाहरूले के गर्छ गर्छ अब हेर्नुहोस् यस्तो बेलामा दिल्लगी गर्दाखेरि कस्तो परिस्थिति क्रिएट भयो। दिल्लगी पनि हामीसँग बहुत डरलाग्दो दिल्लगी भएको छ, यो मभन्दा तपाईँहरू बेसी बुझ्नुहुन्छ, म तपाईँलाई भन्दिनँ यो चिज, विशेष गरी बुढाबुढीको मजाको चिज हगि। एकदम बुढीले फोन गर्दैछ बुढालाई, हेलो हेलो बाबा इन्स्टाको बेला कुरा गर्दैछु इन्स्टाको बेलामा, हेलो बाबा अँ हेलो हेलो भन न भन न लु हौ पैसा पठाइदिउँ न हौ होइन कहाँबाट पठाउनु मैले अन्त म चाहिँ कसरी घर चलाउनु दुईजना अप्ठ्यारो होइन कसरी चलाउनु मैले जसो घर चलाउनु अब तपाईँकोमा एटिएम छ त अन्त एटिएम चाहिँ के तर मुखमा हालेर घाटी थाप्नु मैले अरे कस्तो बोलेको तपाईँ अन्त दोकानमा गएर स्विप गर्नुहोस् त दिन्छ त क्याको स्विप त्यहाँ पुछेर स्विप गरिस् भने मात्रै अन्त केही त छैन केही छैन नेट छैन कहाँ निकाल्नु मैले पैसा पैसा त दिँदैन पत्याउँदैन अब कसरी चलाउनु अब खोइ कसरी चलाउनु चलाउनु ग्राफे दुईजना डेस्परेट यताको पनि गल्ती छैन यताको पनि गल्ती छैन परिस्थिति हेर्नुहोस् है भरे भरे बुढालाई पनि कस्तो लागेछ अरे म त पैसा कमाउने मान्छे हो बुढीले त घरको आमाले त घर चलाउँछ होइन म अलिकति फकाएर म अलिकति डिलिभरी गर्नु पऱ्यो भनेर डिलिभरी गरेछ हेलो हेलो डार्लिङ उठाएन फोन रिस उठेर हेलो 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 साइली साइली प्लिज प्लिज अँ के प्लिज नरिसाउनु प्लिज आई लभ यु कन्टिन्यू प्लिज हेलो हेलो डार्लिङ लु तिमीलाई पक्रुले लु हेलो हेलो अँ के भन्नुहोस् न नरिसाउनु होला नरिसाउँदा पाइ म आउँदैछु कि तर तिमीले एउटा काम गर कि तिमीलाई मैले घर चलाउनुलाई चाहिँ 100 किसेस पठाउँदैछु कि त्यसले चलाउ ल 100 किसेस त्यसले चाहिँ के गर्नु अब त्यसरी चलाउनु तिमीले ग्राफै राख्दैछ अब अहिलेको दिदी बहिनी भयङ्कर बाटो छ फेरि केही पनि भनेर छ भोलि बिहान अब बुढीले फोन गर्दैछ हेर्नुहोस् है हेलो बुढीको फोन आयो हेलो यस डार्लिङ गुड मर्निङ अन्त मैले पठाएको मेसेज पायो अँ पाएँ पाएँ बाबा तपाईँले पठाउनु भएको 100 किसेस पाएँ कि मैले 15 किसेस चाहिँ माथि दोकानेलाई दिएँ ल हजुर अँ अन्त नि मैले दुधवालालाई दिएँ कि 10 किसेस माग्दै थिएँ कि मुखै धुक नधुएको मान्छेलाई मैले 7 मात्रै दिएँ हजुर अँ स्कुलको नानीको लागि दिनु गएको थिएँ कि नानीलाई प्रिन्सिपललाई मैले 30 किसेस दिएको कि अबुई कस्तो नराम्रो प्रिन्सिपल रहेछ हौ अर्को सालको एडभान्स पनि दिनु अरे दिन्छु भने दिइनँ मैले बुढाकोबाट आउनु पनि केही पनि छैन अन्त सुन्नुहोस् न घरको मालिकलाई मैले दिएँ कि 30 किसेस दिएँ नि हो अब झन् डेन्जर रहेछ हो 30 किसेसमा नमारेर तिन के भाउनाले मार्नु पऱ्यो मैले हेलो हेलो फोन आएन एकछिनमा फेरि फोन आयो हेलो ए सुन्नुहोस् न बाबा होइन भाउजू नमस्कार म उहाँको साथी हो तपाईँले के भन्नुभयो दाजु त बिहोस भएर पलङ पनि सुत्यो त र विशेष गरी र अहिलेको यो जमाना कस्तो छ तपाईँलाई यादै छ अब अहिलेको यो टिन एजर्सहरूको यिनीहरूको कुरा गरौँ बुढा पाखा बाग मार्दै गएको बिहान मर्निङ वकमा क्या होइन हो साथी अहिलेको केटाकेटीहरू त हामीभन्दा गइरहेको छ कि क्या हो किन भन्दा सानै उमेरमा कानमा लगाउने लगाएर हिँड्छ तिनीहरू त अब के सुनेको सुनेको थाहै छैन घरमा हेर्नु त्यत्तिकै सबै बिजी बुढी नानी छोरा बाबु सबै यस्तोमै नेटमै बिजी
यो चाहिँ माछाले श्राप दिएको अरे हौ मान्छेलाई। जसरी मलाई जालमा फसाएर मरिस् तँहरू पनि नेटमा अल्झेर मरिहाल्नु परोस् भन्ने दिएको अरे माछाले श्राप। यो चिज अब हेर्नुहोस् मजाको एउटा आइटम यहाँहरू समक्ष अहिलेको टिनेजर्स बात मार्दैछ। अब अहिले यस्तो ठुल्ठुलो अट्टालिकाहरू छ, यता पनि बिल्डिङ यता पनि बिल्डिङ, सानो बाटो, पल्लोपट्टि के छ पल्लोपट्टि मान्छे मरिरहेको छ त्यो पनि थाहा छैन, यतापट्टि बिहा छ उसलाई पनि थाहा छैन, आफ्नो आफ्नो धुन व्यस्त छ। त्यहाँको दुईजना केटा र केटी लभ भएछ, अब बात मारौँ भने पनि लभको कुरा गरौँ भने आवाज पल्लोपट्टिले सुनिहाल्छ, अन्त विस्परिङमा कसरी बात मार्छ दुईजना हेर्नुहोस् अहिलेको खिर्की खुल्ला छ यतापट्टि केटी, अब अहिलेको नानीहरू फेरि छड्के केस एउटाले मात्रै हेरिरहेको हुन्छ डरलाग्दो छड्की केस, फेरि यता लान्छ फेरि अगाडि आउँछ त्यो केस, ती माथि फाटेको पेन्ट त्यो बुझिनँ मैले बाहिरको हावाभित्र पस्नु हो कि भित्रको हावा बाहिर पस्नु त्यो चाहिँ अहिलेसम्म मैले बुझेको छैन। अब हेर्नुहोस् यो दुईजना बात मार्दैछ, केटा वक पनि लाएर केस ठाडो, यो ठाडोको पनि अलग्गै छिचिज छ। मलाई म यता डुवर्समा प्रोग्राम गर्दै थिएँ, यसरी एकजना भाइ जुन उठेँ दाजु यो अहिलेको दार्जिलिङको केटाहरूले केस के त एकदम दार्जिलिङ कालेबुङ घरसम्म केटाहरू केस ठाडो पार्छ नि यतामा जेरर बनाउँछ नि त्यो के गरेको र के गरेको र मलाई पनि थाहा छैन। फेरि प्रोग्राम गर्दैछ बिचमा फेरि डिस्टर्ब गरे, डिस्टर्ब माने उसले सोधेको दाजु अहिलेको केटाहरूले नि एकदम केस यहाँ जेरर पारेर माथि ठाडो गरेर त्यो चुच्चो चुच्चो पार्छ नि त्यो के गरेको अरे कि भाइ नभन्नु, अहिलेको भाइ बहिनीहरूलाई केही नभन्नु है, अहिलेको भाइ बिनाहरूले चाहिँ गोर्खाल्यान्डको म्याप चाहिँ हाम्रो टाउकोमा बोकेर हिँड्दैछ भने दाजु त्यो चाहिँ कसरी हेर यहाँ जिर्र परेको चाहिँ के हो याद चाहिँ तिमीहरूलाई अँ थाहा छैन त्यो चाहिँ तिमीहरूको डुवर चिया बगान हो भन्दै मैले, दार्जिलिङमा चाहिँ चिया कम्ती छ धुप्पी मात्रै बेसी छ त्यो चाहिँ ठाडो हो भने। अब दुईजना बात मार्दैछ वक पनि लाग्छ केटीले सोध्दैछ के सुनेको गीत सुनेको, अब केटीले के झन् एक्साइटेड हुन्छ नि याद गर्नु भएको छ बाइक कुदाउँदा त्यस्तै हो केटीलाई पछाडि ठाडो पारेर राख्छ यतापट्टि बाइक पनि छाडे खालको क्या त पुच्छर पनि नभए भित्रको पुच्छरहरू जम्मै देख्ने खालको बाइक लाउँछ देखेको भएको छ हजुर, एक्सिडेन्ट भन्नु केटी पहिला मर्छ दिस इज फ्याक्ट, हेलमेट यहाँ ल्याउँछ देख्नु भएको छ, अहिलेको केटाकेटीहरूको बुद्धि चाहिँ यहाँ हुँदैन अरे यहाँ हुन्छ अरे। ओके बात मार्दैछ सोध्दैछ के सुनेको गीत गीत कसको गीत, अब यसले हातमा बोलौँ भने सुन्छ उसले हातबाट भन्दैछ हेर्नुहोस् है के हो त्यस्तो पनि त्यो सिङ्गरको नाम हुन्छ सिङ्गर के त सिङ्गर के होला त केटीलाई रिस उठेछ के हो सिङ्गरको नाम के भनेको मैले बुझिनँ हे तिमी त रामकृष्ण ढकाल भनेको रामकृष्ण ढकाल, अब नाम सोध्दैछ केटाले सोध्यो यता आउँदैछ मिजु ब्लगाएको छ होइन तिम्रो नाम चाहिँ के हो के तिम्रो नाम मेरो मेरो हजुर हजुर केटीले सोध्यो तिम्रो चाहिँ के हो मेरो नाम सोधेको कहाँ पुच्छर देखेर आएको के हो तिम्रो नाम भन्दैछु राम्ररी भन त एयरटेलको पिन्टु भनेको सुनेनौ हेर्नु न तिम्रोमा तिमीसँग बात थुप्रै छ आउँदैन तिम्रो बाउ बसिरहेको छ त्यहाँ हेत्री आउन हौ हाम्रो बाउ स्किन टच हो अब के हो के ल्याङ्ग्वेज बुझ्दैन के भनेको त्यो चाहिँ हेत्री हाम्रो बाउले कान सुन्दैन के कोट्याउनुपर्छ आउनु तिमी भने अब एउटा क्लास अर्को ठुलो क्लासमा हेर्नुहोस् अब यो सिरियस चिज आयो म धेरै अगाडि पछाडि जाँदैछु हगि अब यो चिज यति सिरियस चिज छ यसलाई बुझि पनि दिनुहोस् यहाँ व्यङ्गमा हालेको छु सिरियस चिज पनि छ हगि र विशेष गरी एउटा संस्कृत क्लास हुँदै रहेछ क्लास ट्वेल्भको
पढाउँदै गर्दा एकजनाले डिस्टर्ब गरे, ए त उठ त, अब संस्कृतबाट भन्यो नि तँले, उठ त, किन डिस्टर्ब गर त, हजुर सर, ए तँ त यो डिपार्टमेन्टको होइन त, हजुर सर म नेपाली डिपार्टमेन्टको, अब यहाँ चाहिँ तँ के खोज्न आएको यहाँ, होइन सर यो मेरो साथी हो कि अन्त म आएको नि, ए मलाई यो चौरस्ता जस्तो लाग्यो, माल रोड घुमेर आएर बसेको जस्तो लाग्यो तँलाई, हाँ यो त क्लास हो, दिस इज क्लास रुम, हाँ तँ किन डिस्टर्ब गर्छस्, होइन सर सरी सर, के को सरी, अब अहिले त सरहरूले कुट्नु पनि पाउँदैन, अन्त यो सर र दुईजना यो स्टुडेन्टको बिचमा वार्तालाप डिस्कस यहाँ भिन्न थुप्रो छ, तँ के भन्नु राइस सर, यसो यस्तो यसो यस्तो, तर म अब संस्कृतबाट सोध्छु, पहिले मलाई बताउनु पर्छ, सर म त संस्कृत जान्दिनँ, जान्दैनस् भने के खोज्नु आइस यहाँ, पहिले मलाई बताउनै पर्छ, म क्वेसन गर्छु, यु हेभ टु आन्सर इट, हट्न याद, हुन्छ सर, हुन्छ अब डराए भन, वसुधैव कुटुम्बकम भनेको के हो, वसुधैव कुटुम्बकम भनेको विश्वभरिको सबै प्राणी उद्भिदहरू चाहिँ सबै परमेश्वरको सन्तान हो, यो कुरो थाहा छ सबैलाई, वसुधैव कुटुम्बकम भनेको के हो, त्यो केटाले सर बासुदेवलाई गएर अझै कुट्नुपर्छ भनेको, सरलाई रिस उठ्यो, तम्सोमा ज्योतिर्गमय भनेको के हो, हजुर सर तम्सोमा ज्योतिर्गमय भनेको के हो, तिमी शुद्ध गरेर आमा म ज्योतिलाई भेटेर आइहाल्छु भने, रिस उठ्यो, पुरा रिस उठ्यो, तँ नेपाली डिपार्टमेन्ट गएन त, हजुर सर तँलाई दुईवटा शब्द म दिन्छु, तँले एक मिनटमा एउटा वाक्य बनाएर सुना मलाई, तेरो टाइम सुरु भयो, तँलाई म शब्द दिँदैछु, खोज र आविष्कार, हजुर सर खोज र आविष्कार, तेरो नाउ टाइम इज स्टार्टेड नाउ, ओके 10 सेकेन्ड 20 सेकेन्ड, सर मलाई थाहा भयो भन, खोज र आविष्कार याद भयो सर मलाई, मेरो बाबाले आमालाई खोज्नुभयो अनि मलाई आविष्कार गर्नुभयो, अब सर पनि भयङ्कर, अब लोफर र अफरमा के अन्तर छ, हजुर सर लोफर र अफरमा के अन्तर छ, सर केटाहरूले केटीहरूलाई आई लभ यु भन्यो भने चाहिँ त्यो लोफर हो, तर केटीहरूले के चिज हामीलाई भन्यो भने चाहिँ अफर हो, सरलाई रिस उठ्दै गयो, झन् कम्प्लिकेटेड बनाउँदै गयो, तँले मलाई एउटा भन, के अरे पास्ट टेन्स प्रेजेन्ट टेन्स अनि फ्युचर टेन्स लगाएर, भूतकाल वर्तमानकाल अनि भविष्यकाल लगाएर तँले एउटा वाक्य मलाई गीतबाट सुना, सर यो त झन् साह्रो छ, म जान्दिनँ सरले चाहिँ कम्प्लिकेटेड बनाइदिएको, अब अहिले केटाकेटी कति फास्ट छ, अब उहिले त उम्रिँदै तिन बाटे भन्थ्यो, अहिले त उम्रिँदै झ्याङ बाटे बेसी भएर, भन पास्ट टेन्स फ्युचर टेन्स अनि पास्ट टेन्स प्रेजेन्ट टेन्स अनि फ्युचर टेन्स लगाएर गीतबाट तैँले अहिले नै मलाई सुना, भनिहाल तँलाई म आधा मिनट दिन्छु, लु स्टार्ट गर, पर्ख्यो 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 टक्का आइहाल्यो उसलाई, सौ साल पहले मुझे तुमसे प्यार था, आज भी है और कल भी रहेगा, तू नेपालीको होइन त, हजुर सर म नेपालीको, आइबी राईको चिन्छस, हजुर सर इन्द्रबहादुर राईको चिन्छस, ला सर म त चिन्दिनँ त सर, चिन्दैनस्, अँ चिन्दिन, अगम सिंह गिरी चिन्छस्, ला सर म चिन्दिनँ, रोशन गिरी चाहिँ चिन्छु, झन् छिटो चिन्दैनस्, तँ कसरी नेपाली विभागको भइस, यही कारण त आज हामी पछाडिएका छौँ, हाम्रो जाति अस्मिताको कुराहरू यी अल्झेको छ, बुझिस् तिमीहरूले गर्दा, तिमीहरू अझ स्टार हुनुपर्ने, तिम्रो नौ युवाहरू त तिमीहरू अगाडि बढ्नुपर्ने, आज के हो यसले गर्दाखेरि नै हाम्रो गोर्खाल्यान्ड नपाएको, पाउँदैन पनि गोर्खाल्यान्ड, रिसुटेर कसै पाउँदैन, कसरी पाउँदैन, म त बोल्दिनँ नेपाली, अब के को आठौँ अनुसूचीमा भाषा गाभिएको छ भनेर, खोइ कहाँ भएको छ, डब्लुबिसिएस नेपालीबाट दिनुभएको छ, पाएको छैन सर, म त गर्दिनँ काहीँ पनि, तपाईँको नेपाली त्यही सालुवाडा मात्रै हो, त्यहाँदेखि उता चल्दैन सर, चल्दैन सालुवाडासम्म मात्रै हो, अब यसलाई बिस्तारै बुझ्दै जानुहोस् है, अन्त के बुझ्छ, बङ्गला बुझ्यो भने काम पनि हुन्छ, सबै राम्रो भइहाल्छ, माथि गएर सेलातिर भैसा पितरको रस्ता कि त रे भने यता ढान्थ्यो ओखान्थ्यो क्या खान्थ्यो क्या उत्यो पनि राम्रो भन्दैन, तपाईँ राम्रोसँग दादा एउटा जबर जिनिसलाई त कोदाएछ, ए मलाई यस्तो अफिस त हाम्रो यता रास्ता हाम्रो भुलिगेछ, कोदाएछ आफ्नो
একটু জানিয়ে দেবেন আমাকে, না একটু করেন এখান থেকে ডান দিয়ে একটা মানে দোকান আসবে, হ্যাঁ ওখান থেকে আপনার লেফট টার্ন করে মজালি বতাও স্যার, দিস ইজ ফ্যাক্ট। ম তো আজকে নেপালি পড়দিনে বাংলা পড়ব থালে স্যার, মো বাংলা কবিতা মানে একবারে বাংলা কবিতা বন্ত বঞ্চু স্যার কালি নেপালি টোন আছে ল আমার দাওরা সুরাল কোথায় আছে আমি জানি না, আমরা দাওরা সুরাল কোথায় আছে আমি জানি না, চৌবন্দি চলো ভালি দিচ্ছে ভালো লাগে না, কুকুরি আমরা ভাঙিয়ে গেছে আবার কাটবে না, মাদল আমরা পূর্ণাঙ্গ হয়ে গেল আবার বসবে না, গুন্দ্রু কিনেমা খাবো না আমি মাছের ঝোল খাবো, গুন্দ্রু কিনেমা খাবো না আমি মাছের ঝোল খাবো, পাহাড় থেকে অনেক টাকা পাইলে মদেস্তিরে ঢুকে যাব। পাহাড় পাহাড় খালি নামের মধ্যে পাহাড়, পাহাড় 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 নামের মধ্যে পাহাড়, পয়সা দেখে পেয়েছি পাহাড়কে জনতা তুই ছাড় রা মই ছাড়, গরিব দুঃখী চা কমানকে মানছে ওর ভুইমার লম্প সার, চিনছেন মাখল বাবা আমাদের ভগবান, চিনছেন মাখল আমাদের ভগবান, যত্তি নে পাহাড়কে মানছে উপরে পানি আমি খালি দরবানকে দরবান, ভাইয়ার সমস্যা মই এটা অন্তিম আইটেম ইয়ার সমস্যা লিয়ে দিয়েছি ম্যাডাম, ওকে ফাইভ মিনিটস, আর বিশেষ গাড়ি मेरे त्यहाँ एउटा गीत यहाँ समक्ष म प्रस्तुत गर्न गए अलिक तपाईँले कम्ती माग्नुहोस् है बुझ्दैन पिटोमा पिट्यो पहाडलाई पिट्यो बन्दले पिट्यो, यसपालि साउन महिनामा बन्दले गर्नु गरायो, कमाउनेले कमायो खटी खानेलाई रुवायो, यसपालि साउन महिनामा बन्दले गर्नु गरायो, कमाउनेले कमायो खटी खानेलाई रुवायो, कै गोर्खा भन्ने हजुर झन्डी हातैमा जनता काखैमा हजुर नेता पाखैमा, तिन महिना बित्यो हजुर इस्कुसको मुन्टैमा, तिन महिना बित्यो हजुर इस्कुसको मुन्टैमा, पिकेटिङ गर्ने नानीले नानी पाउनेलाई रोकेछ, छोड्यौ न दिदी भन्दामा गाडी जलाइदिन्छु भनेछ, पिकेटिङ गर्ने कालीले नानी पाउनेलाई रोकेछ, छोड्यौ न दिदी भन्दामा गाडी जलाइदिन्छु भनेछ, बागी बागी हिँड्नेको चस्मा कालो छ, रात दिन कोट धाउने तिम्रो पालो छ, रात दिन कोट धाउने तिम्रो पालो छ, थपडी मार्नुहोस् है बेकारी सबै दुबईमा नोकरी पाउने ठाउँ छैन, चियाबारीको सिन्कोना तलब पाउने हजुर नाम छैन, बेकारी सबै दुबईमा नोकरी पाउने ठाउँ छैन, चियाबारीको सिन्कोना तलब पाउने हजुर नाउँ छैन, वर्षभरि दुःखको हाते मालो छ, छाना माथि तिरपालमा कालो कालो छ, जोत्ने नेतालाई भोक्राउने जनताको पालो छ, जोत्ने नेतालाई भोक्राउने जनताको पालो छ, फेसबुक हेर्ने हजुरलाई पाके कि डढ्यो थाहा छैन, च्याटिङमा मस्त छोरीलाई इक्जाम कहिले हो थाहा छैन, फेसबुक हेर्ने भाउजूलाई पाकेटी डढ्यो थाहा छैन, च्याटिङमा मस्त छोरीलाई इक्जाम कहिले हो थाहा छैन, नोकरी बाटी खैरो कपाल फाटेको जिन्स प्यान्टमा, नोकरी बाटी खैरो कपाल फाटेको जिन्स प्यान्टमा, केटाहरू पट्टियो नानीको आमैमा, केटाहरू पट्टियो नानीको आमैमा, ताली मार्नुहोस्।
प्यारो छोराले बाबुको घडी छोडेछ, गालीमा गर्दा बाबुले मारिदिन्छु पो भनेछ। घरको प्यारो छोराले बाबुको घडी छोडेछ, टेनीमा गर्दा बाबुले मारिदिन्छु पो भनेछ। केडा बोटी खान्छौ कि आँखा चिन्से छ, सेन्टेरे बोलाउँछौ कि टट्टी कालो छ, सबैजना गइसके तिम्रो पालो छ, सबैजना गइसके तिम्रो पालो छ। जे जति हुनु भइगयो छति र पोती रहिगयो, गोर्खाको मुर्खे पुरो खोटोमा खोटो भइगयो। जे जति हुनु भइगयो क्षति र पूर्ति रहिरह्यो, गोर्खाको मुर्खे पुर्खोरो खोटोमा खोटो भइगयो। फुट्ने जति फुट्ने पोति नै कालो छ, जुट्नु सक्यौँ भने हजुर फ्युचर भालो छ, जन्तु जन्ती जनताको जाग्ने पालो छ, जन्तु जन्ती जनताको जाग्ने पालो छ। नमरी बाँचे दैवले साँचे फेरिमा भेटौँला, नमरी बाँचे दैवले साँचे फेरिमा भेटौँला, सफलताको चुचुरामा सबैले पुगौँला, सफलताको चुचुरमा हजुर सबैले पुगौँला। भुटो नभुटो नभुटो सबै नफुटौँ, जुटौँमा जुटौँ सबैजना, जुटौँमा जुटौँ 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 सबैजना जुटौँ भन्दै आजको यो म क्षमा चाहन्छु। गीत गाउने मान्छे त होइन, स्वर राम्रै रहेछ। हौडीको भने यहाँबाट, यहाँबाट हौडीको भने गर्ने पनि भन्छ नि। मेरो त बिग्रियो भने पनि कमेडी हुन्छ, ढुक्कै छ मलाई त के पनि छैन। र जाने बेलामा तपाईँलाई एउटा चिज भनेर जान्छु, विशेष नगर विशेष गरी सोचमा बदलाउ ल्याउनुहोस् खुसी आफै मिल्छ। सोचमा बदलाउ ल्याउनुहोस् खुसी आफै मिल्छ, विचारमा बदलाउ ल्याउनुहोस् सफलता आफै मिल्छ। कसैको पाउ पर्ने जरुरत छैन, कसैको पाउ पर्ने जरुरत छैन, बाटो सही रोज्नुहोस् गन्तव्य आफै मिल्नेछ। त विशेष गरी ज्वरो आउँदा छुच्ची सासु कहिले पनि फाप्दैन, ज्वरो आउँदा कुखुराको मासु अल्छी निवारलाई छुच्ची सासु कहिले पनि फाप्दैन, घरमै बसेर जातिको उत्थान गर्छु भन्नेले जिन्दगीमा के पनि नाप्दैन, लड्डु छोड्याउँदा बुनिया हुन्छ भने पुरी छुटाउँदा पुचकार, लड्डु छोड्याउँदा बुनिया हुन्छ भने पुरी छुटाउँदा पुचकार। गाउँ वरिपरिको कुराहरू यहाँहरू समक्ष राखेको महेन्द्र बाग्दा छैन छुच्चा। थ्याङ्क यू सबैलाई नव वर्षको शुभकामना, फेरि पनि यहाँहरू समक्ष भेट हुनेछ। थ्याङ्क यू, थ्याङ्क यू भेरी मच श्रद्धा म्यामलाई, थ्याङ्क यू अनि आयोजक मण्डलीलाई धेरै धेरै धन्यवाद।